नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म रितासमा मुखिया। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। संसदको हिउँदे अधिवेशन सुरु भएको 4 महिनापछि बल्ल बन्यो संसदीय समिति। कुनै विधेयक पारित भएनन्। अयोग्य लडाकुलाई रकम दिने निर्णयको चौतर्फी आलोचना। मुलुकमा शान्ति सुरक्षा अत्यन्त नाजुक। राजधानीमा दिन दहाडै महिलाको हत्या हुँदा पनि हत्यारा पत्ता लाग्न सकेन। अनुसन्धानमा लापरवाही भएको आशंका। सिन्धुपाल्चोकको चर्चित सुकुटे बीचले हडप्यो 30 रोपनी भन्दा बढी वन र बगर। सञ्चालककै खुलेआम धम्की। स्थानीय सरकार र प्रशासनकै मिले मतो। रुसी मिसाइल आक्रमणबाट युक्रेनमा कम्तीमा 12 जनाको मृत्यु। ओमानमा रहेको 9 तले अपार्टमेन्ट पूर्ण रूपमा क्षति। वार्ताको वातावरण बिग्रिएको युक्रेनको प्रतिक्रिया। र राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिगमा एनआरटीसँग 3 स्टार क्लब पराजित। जितसँगै एनआरटी 16 अङ्कका साथ तालिकाको 8औं स्थानमा। प्राइम न्यूज अब विस्तारमा। संसदको हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनको नामले चिनिन्छ, तर त्यही विधेयक अधिवेशन एउटा पनि विधेयक पारित नगरी अन्त हुँदैछ। सत्ता पक्ष र प्रतिपक्षका सांसदहरूले बिजनेस नै नपाएर संसदको हिउँदे अधिवेशन अन्त हुँदा खल्लो लागेको प्रतिक्रिया दिएका छन्। अहिलेको प्रतिनिधि सभामा 3वटा विधेयक मात्रै उत्पत्ति भएका हुन्। ती 3 विधेयकमध्ये बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप विधेयकलाई विशेष संसदीय समिति बनाएर अर्को अधिवेशनमा अघि बढाउने सहमति बनेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक भने विषयगत समितिमा पठाउने निर्णय भएको छ। तर संवैधानिक परिषद सम्बन्धी विधेयक चालु अधिवेशनमा मत विभाजनको माध्यमबाट टुङ्ग्याउने विषयमा मुख्य 3 दलबीच सहमति जुटे पनि उनीहरू यसलाई टुङ्ग्याउन समेत असफल रहे। सत्तापक्ष र एमाले बीच कुरा नमिलेपछि संवैधानिक परिषद सम्बन्धी विधेयक पनि विषयगत समितिमा पठाउने निर्णय भएको छ। त्यसैले यो अधिवेशनमा एउटा पनि विधेयक पारित भएनन्। विधेयक पारित गर्न नसके पनि संसदले 10वटा विषयगत र 2वटा संयुक्त समिति भने गठन गरेको छ। तर सांसदहरूलाई यतिमा चित्त बुझेको छैन। यद्यपि सरकार भने केही भएको छैन भन्ने तथ्य स्वीकार गर्न तयार देखिन्न। भएका छन् थुप्रै विधेयकहरू छलफल भएर अहिले समितितिर गएका छन्। थुप्रै विधेयकहरू पारित पनि भएका छन्, केही समितिमा गएका छन्। त्यसकारण तपाईँले केही पनि काम भएको छैन भन्ने कुरा नै गलत कुरा हो। नम्बर 1। नम्बर 2 कुरा समितिमा गएको छ, समितिले छलफल गर्नुपर्छ, समिति निर्माण भएको छ। सरकारले बचाउ गरे पनि प्रतिपक्ष मात्रै होइन, सत्ता पक्षकै सांसद पनि यो अधिवेशनमा चित्त बुझ्दो काम भएको स्वीकार गर्न तयार छैनन्। उनीहरू असन्तुष्ट छन्। यो संसदले दुईचोटि एउटा प्रधानमन्त्रीलाई विश्वासको मत दिने बाहेक अरू कुनै काम गर्न सकेन र जनताको पक्षमा कुनै ठोस काम नगरिकन यो संसदको अन्त्य हुन लाग्नु हामी सबैको लागि दुःखद विषय हो। विधेयकहरू प्रक्रियामा छन्, तर त्यो टुङ्गिँदैन। त्यो अल्मल्याउन खोजेको मात्रै जस्तो देखियो हैन। त्यो प्रक्रियामा छ, चाङ छ। आज चाहिँ बल्ल समिति बनेको स्थिति छ। ती सबै विधेयकहरूलाई समितिमा लाने गरी संसदले पास गरेको छ। त्यसैले एकदमै प्रभावकारी ढङ्गले फास्ट ट्र्याकमा हाम्रो आवश्यकता पुरा गर्ने गरी कामहरू नभएको महसुसमा आफैलाई पनि भएको छ। आगामी दिनमा संसदले यी विषयहरूलाई सुधार गर्न जरुरी छ। संसदको एउटा बैठक बस्न करिब 8 लाख खर्च हुन्छ, तर राज्यको पैसा र सांसदहरूको समय खर्च गरेर 4 महिनाको अवधि त्यत्तिकै खेर गएको छ। यो अवधिमा सत्ता समीकरण परिवर्तन भयो, सत्ताको लुछाचुँडी चल्यो, तर संसदले पनि बिजनेस पाउन सकेन। आएका विधेयक पनि टुङ्गोमा पुग्न सकेनन्, जसको कारण संसदको पहिलो अधिवेशन बिना उपलब्धि केवल समिति मात्रै बनाएर सकियो। प्रतिनिधि सभाको जारी अधिवेशन आज रातिदेखि अन्त्य हुँदैछ। हिउँदे अधिवेशनको अन्तिम बैठकमा सांसदहरूले बेथिति र सरकारको काम कारबाहीको चर्को आलोचना गरे। देश आर्थिक सङ्कटमा रहेको बेला सरकारले अयोग्य लडाकुको नाममा राज्य कोषबाट रकम बाँड्न लागेको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। प्रतिपक्षी मात्र नभएर सत्ता पक्षकै सांसदहरूले पनि सरकारको यो कदमप्रति आपत्ति जनाएका छन्।
हिउँदे अधिवेशनको अन्तिम दिन प्रतिनिधि सभा बैठकमा सांसदहरू गर्मागरम बहसमा उत्रिएका छन्। सरकारका कामकारबाही, जारी व्यतिथि र जनजीविकाको सवालमा सांसदहरूले सदन मार्फत सरकारको ध्यान आकर्षण गराए। अयोग्य लडाकुको नाममा राज्यकोषबाट रकम बाँड्न लागि विषयमा प्रतिपक्षी मात्र नभएर सत्ता पक्षकै सांसदहरूले पनि सरकारको चर्को आलोचना गरे। एमाले प्रमुख सचेतक पदम गिरीले अयोग्य लडाकुलाई रकम वितरण गर्ने गरी वर्तमान सरकारले निर्देशिका पारित गरेको भन्दै उक्त निर्णय तत्काल खारेज नगरे एमाले जस्तोसुकै कदम चाल्न पनि बाध्य हुने चेतावनी दिए। शान्ति प्रक्रियालाई पुरा गर्न नसोच्ने, त्यसमा अगाडि बढ्न नचाहने अनि देशको ढुकुटीबाट दिनौ पैसा निकालेर लिएर जाने, गरिबले नुन किनेर खान सक्ने अवस्था छैन, दाल तेल चिनी किनेर खान सक्ने अवस्था छैन, तरकारी किनेर लगेर घर पकाएर खान सक्ने अवस्था छैन, गरिब मर्ने स्थितिमा पुगिसकेको छ। त राज्य कोषबाट यस्तो प्रकार दोहन हुँदैछ कि दिन दहाडै देश लुटिएको छ। सभामुख महोदय, यस्तो कुरा हामीलाई कुनै हालतमा स्वीकार्य छैन र हामीले यो कुरा तत्काल यो निर्णय खारेज होस् भन्ने कुरा हामी माग गरिरहेका छौँ। सभामुख महोदय, यो कुरा सदा सहायतालाई हामी सदा सहायताका साथ यी कुराहरू उठाइरहँदाखेरि यसलाई सुन्ने काम भएन भने, यसलाई नजरअन्दाज गरेर सरकार अगाडि बढ्ने कोसिस गर्यो भने यसका विरुद्धमा जस्तो सुकै कदम पनि हामी उठाउन तयार छौँ। सरकारको यो कदमप्रति सत्तापक्षकै सांसदहरूले पनि आपत्ति जनाएका छन्। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले आर्थिक सङ्कटका बेला सरकारले संसद छलेर सो निर्णय गरेको भन्दै आपत्ति जनाए। उकासिने होइन सभामुख महोदय, झन् तल झर्ने स्थिति बनेको छ। त्यसैले देशभित्र रोजगारी सिर्जना गर्न विशेष पहल गरौँ। युवालाई रोजगारी दिन, साना तथा मझौला उद्योग स्थापना गर्न, कृषिलाई उद्योग सरहको मान्यता दिई युवालाई कृषिमा लाग्न अभिप्रेरित गर्न, देशभित्र नै आर्थिक गतिविधि सञ्चालन गर्ने सहज वातावरण नबन्दासम्म युवालाई देशमा रोक्न सकिँदैन। त्यसतर्फ आगामी बजेट केन्द्रित गर्न म सभामुख महोदय मार्फत सरकारसँग माग गर्न चाहन्छु। सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्र भने यो निर्णयको बचाउमा उत्रिएको छ। माओवादीको तर्फबाट निर्वाचित सांसद माधव सापकोटाले 2 लाखसँग जोडेर माओवादीका लडाकुको अपमान नगर्न चेतावनी दिए। म गम्भीरतापूर्वक तपाईँहरूलाई भन्न चाहन्छु, 2 लाख ठुलो मूल्य होइन। मानिसहरूको हुर्मत लिने जो शरीरमा गोली बोकेर हिँडेको छ। केही दिन अगाडि म प्रधानमन्त्री कार्यालयमा थिएँ। दिलमाया बुढा मगर दैलेखको हुनुहुँदो रहेछ, अमृता रावल जुम्लाको हुनु रहेछ र केही समय अगाडि पाटन हस्पिटलमा उहाँको अपरेसन भएको, इन्फेक्सन भएका कारण उहाँको पुरै पिप बगिराखेको थियो र उपचार गर्न सकेन भनेर गुवा गुवा रोइराख्नु भएको थियो प्रधानमन्त्री कार्यालयमा। त्यो हेरेर म पनि रुनु बाहेक अरू केही गर्न सकिनँ। अपमान गर्ने यो व्यवस्था जसले ल्यायो त्यसका लागि अपमान गर्ने कसैलाई छुट छैन। सापकोटाले अयोग्य लडाकुहरूलाई 2 लाख दिने निर्णय 2073 सालको सरकारले बजेटमै गरेको भन्दै त्यो बजेट ल्याउने अर्थमन्त्री नेकपा एमालेका विष्णु पौडेलले नै अहिले विरोध गरिरहेको भन्दै संशय प्रकट गरे। तर अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भने सशस्त्र द्वन्द्वका अयोग्य लडाकुलाई राज्य कोषबाट रकम बाँड्ने निर्णय मन्त्रालयबाट नभएको स्पष्ट पारेका छन्। केही व्यक्तिलाई पोस्ने, भ्रष्टाचार गर्ने, अनियमितता गर्ने, राज्यको कोषलाई जथाभावी बाँड्ने, घोटाला गर्ने, टाट पल्टाउने, भ्रष्टाचार हुन थाल्यो, कुम्ल्याउन थाले, व्यक्ति पोषित काम हुन थाल्यो भन्ने जुन तपाईँलाई लागेको छ त्यो हुँदैन, हुन दिइँदैन र म त गर्दैन, हामी कोही पनि गर्दैनौँ। त्यो विश्वास यहाँलाई दिलाउन चाहन्छु। हामीले जनता, म त के भन्छु भने व्यक्तिभन्दा माथि उठेर, त्यति मात्र होइन पार्टीभन्दा पनि माथि उठेर देश र जनताको लागि काम गर्ने हो र त्योभन्दा अर्को कुनै लक्ष्य छैन। अर्थमन्त्री महतले राज्यको रकम दुरुपयोग गर्न नदिने भन्दै पानीमाथिको ओबानो बन्ने प्रयास गरे पनि सरकारले भने रकम वितरण गर्ने गरी निर्देशिका पारित गरिसकेको छ। आफू अनुकूलको समीकरण भन्दा जे जस्ता निर्णय पनि स्वीकार्ने र इतर समीकरण बनेपछि विरोध गर्ने दलहरूको पुरानो रवैया हो। यो रवैया अहिले उत्कर्षमा छ। सरकारको कदमलाई लिएर सत्ता गठबन्धनमै विवाद सिर्जना हुँदा सरकारको भविष्यलाई लिएर अनेक आशंका सुरु भएको छ। प्रतिनिधि सभा बैठकमा फरार रहेका सांसद लक्ष्मी महत्तोको विषयलाई लिएर विवाद भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकको अन्त्यमा सभामुख देवराज घिमिरेले यो अधिवेशनभर संसदमा अनुपस्थित भएका सांसदहरूको नाम सुनाएका थिए। त्यस क्रममा एमाले सांसद कोइरी बिरामी रहेका कारण बैठकमा उपस्थित नभएको सूचना सुनाएपछि विरोध भएको हो। हत्या आरोप लागेर फरार रहेका व्यक्तिलाई बिरामी भएको बहानामा उन्मुक्ति दिन खोजिएको भन्दै नेपाली कांग्रेस, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलका सांसदहरूले उठेर विरोध जनाएका हुन्।
लक्ष्मी महतो कोइरी बिरामी भएको भन्ने विषयवस्तुमा बारम्बार यहाँ प्रश्न उठिरहेको छ। बिरामी भएको हामीलाई लाग्दैन र हामीले स्वीकृति पनि गरेको छैन। यस कारणले यो प्रस्ताव हामी यो बाहेक अरूको मात्रै स्वीकृति गर्ने कुरा म जानकारी गराउँछु। सांसदहरूले विरोध जारी राखेपछि सभामुख घिमिरेले सांसदहरूलाई बोल्न समय दिएका थिए। त्यस क्रममा सांसदहरूले फौजदारी अभियुक्त भएको र अदालतले थुनामा पठाउन आदेश दिएको व्यक्तिलाई बिरामी भनेर अनुपस्थित स्वीकृत गर्न नसकिने बताएका थिए। सम्मानित उच्च अदालत जनकपुरको आदेश अनुसार उहाँ चाहिँ थुनामा बस्नुपर्ने भनेर महासचिवलाई चिठी लेखिएको र त्यो चिठी आजसम्म कार्यान्वयन नभएर लगातार 10 पटक अनुपस्थित हुँदा पनि कुनै संसदीय समितिमा राखेको भनेर सुन्नमा आएको छ। सभामुख महोदय, अदालतमा यो प्रश्न उठेर यिनी मान्छे फरार हुन् कि बिरामी हुन् भन्ने प्रश्नमा अदालतले निर्णय गर्नु पर्यो भने अदालतले निर्णय चाहिँ के गर्छ? म्यानमारलाई तपाईँ चाहिँ नि चोख्याउन मिल्दैन, ऊ माथि कारबाही हुनुपर्छ। म गृहमन्त्री भएका बेला उहाँ बिरामी परेको होइन, उहाँ फरार अभियुक्तको रूपमा हामीले खोजी गरेका थियौँ। उहाँ फरार अभियुक्त हो। गत मङ्सिर 4 गतेको निर्वाचनपछि पुस 25 गते संसदको पहिलो बैठक बसेको थियो। शुक्रबारको समेत गरी प्रतिनिधि सभाका 28 बैठक बसेका छन्, तर फरार सांसद कोइरी 21 पटक मात्र संसदमा अनुपस्थित भएको जनाइएको छ। मुलुकमा शान्ति सुरक्षाको भरपर्दो प्रबन्ध नभएको विषय पटक पटक उठ्ने गर्छ। वर्षौंसम्म निर्मला आफन्तको हत्यारा पत्ता नलागेको विषय त जगजाहेर नै छ। राजधानीमा दिनदहाडे हत्या हुँदा पनि प्रहरीले सुईको समेत पाउन सक्दैन। यस्तै एक घटना हो कपनमा 9 दिन अघि भएको निरा पाण्डे हत्या प्रकरण। नेपालमा महिला हत्यासँग सम्बन्धित हरेक प्रकरणका महत्त्वपूर्ण तथ्यहरू लुकाइएका छन्। निराको हत्या प्रकरणमा पनि ठिक यस्तै गरेको छ प्रहरीले। घटना घटेको 9 दिन हुन लागिसक्यो, तर 8 दिनमा मात्रै प्रहरी घटनास्थलमा आएर अनुसन्धान गरेको छ। यसमा शङ्का गर्ने ठाउँ पक्कै पनि छोडिएको छ। त्यो के अरे पसलको इन्भेस्टिगेट गरेको जम्मा 7 दिन मान्छेलाई ज्यान मारिसकेपछि चोरले जहिले पनि आफ्नो पर्ने आधी घण्टामा टाइम दिए पनि लुकाउँछ नि त। 7 दिनपछिसम्म गएर खोजेर हुन्छ। निरा पाण्डे आचार्य वैशाख 7 गते सरस्वती नगर स्थित आफ्नै पसलमा थिइन्। त्यस दिन पसलमा निरा एक्लै थिइन्। त्यही एकान्तको मौका पारेर उनीमाथि आक्रमण भएको थियो। निरा बस्ने काउन्टर पसलको पछिल्लो भागतिर भएकाले छरछिमेकलाई समेत घटनाबारे थाहा हुन सकेन। दिन दहाडै एक महिलाको दर्दनाक हत्या भयो, कसैले सुईको समेत पाएन। निरु पाण्डे आचार्य वैशाख 7 गते यही पसलमा रहेकी थिइन्। उनीमाथि यही धारिलो हात हतियारको प्रयोगबाट 20औं ठाउँमा प्रहार भएर हत्या भएको थियो। दिन दहाडै राजधानीकै ठाउँमा बसिरहेकी एक महिलाको हत्या भयो, तर यसको तथ्य अझै खुल्न सकेको छैन। यो घटना घटाउने धारिलो हतियार प्रयोग गरेर हत्या गर्ने हत्याराको अझै खुल्न सकेको छैन। विभत्स हत्यापछि निरालाई बोराले ढाकिएको अवस्थामा पसलमा आएका ग्राहकले देखेको बताइएको छ। रक्ताम्य अवस्थामा निरा ढलिरहेको देखेपछि अत्तालिएर उनले नै प्रहरीलाई खबर गरेकी थिइन्। प्रहरीका अनुसार निराको शरीरमा धारिलो हतियार चक्कुले विभिन्न ठाउँमा घुचेको, ठाउँ-ठाउँमा छिया हुने गरी काटेको, हातमा कोपिएको पनि छ। निराको हत्या फरक प्रकृतिले भएको छ। घटना भएको 9 दिन पुरा भयो, तर प्रहरीले हत्यारा पत्ता लगाउन सकेको छैन। अरू त अरू अनुसन्धान गर्ने प्रहरी निकाय घटनाबारे बोल्नै चाहँदैन। निरा पाण्डे आचार्यको विभत्स हत्या भएको आज 8 दिन पुगिसकेको छ। यस्तो विभत्स हत्याको प्रारम्भिक अनुसन्धानको नतिजा पनि अझै आउन सकेको छैन। प्रहरीले यस्तो संवेदनशील र विभत्स हत्याकाण्ड जुन राजधानीमै भयो, यस्तो प्रकरणको अनुसन्धान टुङ्ग्याउन किन ढिलासुस्ती गरिरहेको छ? न्यायका लागि निराका माइती पक्षसहित ठुलो सङ्ख्यामा स्थानीयहरूले पसल अघि नै विगत 9 दिनदेखि धरना दिइरहेका छन्। तर प्रहरीले घटना भएको 7 दिनपछि मात्र घटनास्थलमा अनुसन्धान गर्न आएको उनीहरूको दाबी छ।
प्रहरीको ढिलासुस्तीले हत्यासँग सम्बन्धित तथ्यहरू लुक्ने आशंका छ। हामी दिनदिनै 9 दिनसम्म आएर यो टट्टा घाममा हामी किन बस्थ्यौँ? हाम्रो एउटा चेलीलाई दिन दहाडै यतिको ठुलो मेन रोडमा दिनेमा काठमाडौँको बिचमा चाहिँ नि मार्छन्। अनि हामीले न्याय खोज्न आउँदाखेरि हामीले महिलाहरूले गर्दाखेरि हाम्रो निराको लोग्नेको ज्यान जोखिम भयो भनेर भन्ने हो। घरदेखि छरछिमेकसम्म अनुसन्धान होस्, हामी त्यही भन्न आएका हौँ। हामी महिलाले घरमै हाम्रो सुरक्षा छैन भने हामीले कहाँ गएर सुरक्षा पाउने? हामी त्यसको लागि यहाँ न्याय खोज्दैछौँ। निर्मला पन्तको जस्तो ढाकछोप नहोस्, पैसामा यो सरकार नबिकोस्। मीरा पाण्डेको हत्या प्रकरणको विषयमा सदनमा समेत आवाज उठेको छ। सांसदहरू पनि पीडितले न्याय नपाएसम्म विरोध जारी राख्ने चेतावनी दिइरहेका छन्। आफ्नै पसलमा बसेको बेलामा मीरा पाण्डे आचार्यजीको जसरी त्यहाँ आक्रमण भयो र दिउँसो हत्या भयो, सरकार देशको राजधानीमा देशको मुटुमा भएको यो आक्रमणका बारेमा पनि सरकार बेखबर छ। त्यो आक्रमणमा को संलग्न छन्, ती दोषीहरू ती अपराधीहरू कहाँ छन्, अहिलेसम्म पनि खोज्ने, उनीहरूलाई कानुनको दायरामा ल्याउने, कानुनको कठघरामा खडा गर्ने, दोषीलाई दण्डित गर्ने सन्दर्भमा सरकार बेखबर छ। मीरा हत्या प्रकरणको विषयमा जिल्ला प्रहरी परिसर काठमाडौँ, CIB काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले अनुसन्धान गरिरहेको छ। निर्मला हत्या प्रकरण लगायत कैयौँ घटनाको सत्य तथ्य छानबिन नभएकाले यस घटनामा भएको ढिलासुस्तीले सोही क्रम दोहोरिने पीडितहरूको दाबी छ। निरु पाण्डे आचार्यको हत्यारा पत्ता लगाउन किन ढिलासुस्ती भएको छ? कतै यसलाई राजनीतिक संरक्षणको आधारमै अन्य घटनासरह बनाउन खोजिएको त छैन? यस विषयमा सरकारवाला निकायको ध्यान पुग्न सकोस्। क्यामेरामा अर्जुन भण्डारीका साथमा सुष्मन विश्वकर्मा, प्राइम टेलिभिजन, काठमाडौँ। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले विश्वासको मत प्राप्त गरेका छन्। शुक्रबार प्रदेशसभाको 14औं बैठकबाट उनले विश्वासको मत प्राप्त गरेका हुन्। उनले नेकपा माओवादी केन्द्र सहित नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी र स्वतन्त्र सांसदको मत प्राप्त गरेका छन्। मुख्यमन्त्री शर्माले संविधानको धारा 188 को उपधारा 2 बमोजिम विश्वासको मत मागेका थिए। मतदानमा सहभागी 39 जना सांसद मध्ये मुख्यमन्त्री शर्माको पक्षमा 29 मत परेको छ भने विपक्षमा 10 मात्रै परेको छ। उनले नेकपा एमाले र राप्रपा बाहेक सबै दल तथा स्वतन्त्र सांसदको मत प्राप्त गरेका हुन्। उनलाई माओवादीको 13, कांग्रेसको 14, समाजवादीको 1 र 1 जना स्वतन्त्र सांसदको मत प्राप्त भएको हो। यसअघि पहिलो पटक शर्माले 6 माघमा विश्वासको मत लिएका थिए। त्यो बेला एमाले राप्रपा सहितको विश्वासको मत प्राप्त गरेका थिए भने कांग्रेसले विपक्षमा भोट हालेको थियो। यद्यपि राप्रपाले समर्थन फिर्ता लिए पनि 17 चैतमा दोस्रो पटक विश्वासको मत लिएका थिए। त्यो बेला राप्रपा बाहेकका सबै दलले समर्थन गरेका थिए। तर राष्ट्रिय राजनीतिको समीकरण अनुसार कांग्रेस माओवादीको सरकार बन्ने भएपछि 27 चैत्रमा एमाले समर्थन फिर्ता लिएको थियो। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्यूज। राष्ट्रपति रामचन्द्र पौडेल स्वास्थ्य उपचारका लागि भारतमा छन्। उनको अनुपस्थितिमा राष्ट्रपतिले गर्ने सम्पूर्ण काम उपराष्ट्रपतिले गर्ने संवैधानिक व्यवस्था छ। यद्यपि कतिपयले मन्त्री परिषद पूर्णता नहुनुमा राष्ट्रपति स्वदेशमा नभएको बेला शपथको विषयलाई जोड्ने गरेका छन्। के राष्ट्रपति स्वदेशमा नभएकै कारण मन्त्री परिषद विस्तार रोकिएको हो त? नेपालको संविधान 2072 को धारा 67 को 2 मा राष्ट्रपतिको अनुपस्थितिमा राष्ट्रपतिबाट गरिने काम उपराष्ट्रपतिबाट सम्पादन गरिने उल्लेख छ। संविधानमा नै राष्ट्रपतिले गर्ने काम उपराष्ट्रपतिले गर्ने भनेर स्पष्ट लेखिएको कारण उपराष्ट्रपतिले मन्त्रीलाई शपथ गराउन सक्ने प्रश्न छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 9औं पटक मन्त्री परिषद विस्तारको तयारी गरिरहँदा मन्त्रीलाई शपथ खुवाउन राष्ट्रपति नभएको विषय पनि चर्चामा छ। तर कानुनका जानकारले संविधानले नै राष्ट्रपतिको अनुपस्थितिमा उनले सम्पादन गर्ने सम्पूर्ण काम उपराष्ट्रपतिले गर्ने भनेर किटान गरेका कारण राष्ट्रपतिको अभावमा उपराष्ट्रपतिले सम्पूर्ण काम गर्न सक्ने बताएका छन्। राष्ट्रपतिले शपथ ग्रहण कार्यहरू गराउनु पर्ने हुन्छ नि। यदि राष्ट्रपति अनुपस्थिति छ भने उहाँको अनुपस्थितिमा राष्ट्रपतिबाट गरिने शपथ ग्रहणको कार्य
उपराष्ट्रपतिबाट गरिने प्रावधान यो संविधानले राखेको छ। यसमा कुनै पनि काम राष्ट्रपतिबाट हुने कुनै पनि काम रोकिएको अवस्था छैन। त्यसकारणले राष्ट्रपति अनुपस्थित छ भने स्वतः मुलुकको राष्ट्रपति को हुने भयो त उपराष्ट्रपति हुनुभयो। प्रष्ट छ, यसमा कतै कुनै किसिमको दुविधा छैन। सत्तामा सहभागी काङ्ग्रेसको शेखर गगन समूहले नाम नपठाएका कारण मन्त्री परिषदमा विलम्ब भएको भनिएको छ। तर सो समूहका नेता आफ्नो समूहको नाम छिट्टै पठाउने र उपराष्ट्रपतिले शपथ गराउने विषयमा कुनै दुविधा नरहेको बताउँछन्। मुख्य कुरा जनताको कामप्रति हामी संवेदनशील हुनुपर्छ। त्यसकारणले गर्दा सरकारले जुन जुन मन्त्रालयको जिम्मेवारी लिएको छ, चाहे प्रधानमन्त्री लिएको होस् चाहे अन्य मन्त्री लिएका हुन्, ती जिम्मेवारीहरू समयमा चाहिँ पुरा गर्नुपर्ने सरकारको दायित्व हो। मन्त्री परिषद त निकट भविष्यमा नै विस्तार भइहाल्छ। सरकारमा सहभागी मन्त्रीले पनि केही दिनभित्रै मन्त्री परिषदले पूर्णता पाउने बताउँछन्। विधिक कुरा पनि होलान्, अब यो पोलिटिकल कुरा पनि होलान्। यसले चाहिँ अब सरकारको कामलाई, सरकारको निर्णय गर्ने कुरालाई रोकिएको छैन। सरकार आफ्नो गतिमा काम गरिरहेकै छ। कतिपय मन्त्रालयहरू मन्त्रीविहीन हुँदाखेरि मन्त्रालयका कामहरू अगाडि बढाउने कुरामा त केही कठिनाइ हुन्छ नै। त्यो कुरा पनि अब छिटै टुङ्गिएला भन्ने विश्वास गरौँ। किस्ता किस्तामा मन्त्री परिषद विस्तार गरेको भन्दै आलोचना खेपेका प्रचण्डले उपनिर्वाचन लगतै मन्त्री परिषद विस्तार गर्ने बताएका थिए। प्रधानमन्त्री प्रचण्डसँग अझै 4वटा मन्त्रालय बाँकी छन्। यस्तो अवस्थामा सत्तारूढ दलहरूलाई सहमतिमा ल्याएर छिट्टो मन्त्री परिषदलाई पूर्णता दिन प्रचण्ड सामु चुनौती छ। स्वास्थ्य, शिक्षा जस्ता विषय नागरिकको नैसर्गिक अधिकार भनिए पनि कतिपय बालबालिका आधारभूत खोपबाट नै वञ्चित छन्। 4% बालबालिकाले खोप नै पाएका छैनन्। 20% बालबालिकाले नियमित खोप पाएका छैनन्। विडम्बना त के छ भने यस्तो स्थिति हुँदा पनि सरकारी भण्डारबाट धेरै खोप खेर जाने अवस्थामा छन्। जन्मेदेखि 15 महिनाको अवधिमा बालबालिकाले 13 प्रकारको खोप लगाउनुपर्छ। तर नेपालमा पछिल्लो 22 वर्ष यता सन् 2022मा नियमित खोप नलगाउने बालबालिकाको संख्या सबैभन्दा बढी रहेको एनडीएचएस सर्वेक्षणले देखायो। 2022 को तथ्याङ्क अनुसार 4% बालबालिकाले कुनै पनि खोप नलगाएको देखाएको हो, जबकि 2016मा 1% मात्रै थियो। यति धेरै मात्रामा बालबालिका खोप लगाउनबाट वञ्चित भएको भन्दै यसबाट निम्तन सक्ने जोखिमका विषयमा चासो एवं चिन्ता व्यक्त भएको छ। केही जिल्लामा खोप लगाउन छुट भएका बालबालिकाको संख्या बढेर दादुरा र रुबेलाको महामारी समेत देखा पर्यो। तब सरकारले छुटेका बालबालिकालाई खोप लगाउने अभियान सुरु गरेको छ। वैशाख 15 र वैशाख 31 गते देशैभरिका स्वास्थ्य संस्थाबाट खोप अभियानको कार्यसूची छ, जस अनुसार वैशाख 15 गते पहिलो दिन देशैभरिका स्वास्थ्य संस्थामा खोप कार्यक्रम सञ्चालन भएको हो। भोलि रोगसँग लड्ने क्षमता कम हुने, रोग लाग्ने, कुनै कुनै व्यक्तिहरूलाई अपाङ्ग हुने र कसै कसैको मृत्यु पनि हुने गरेको छ। विभिन्न चरणमा कोभिड-19 भन्दा पनि धेरै संक्रामक रोगहरूको विरुद्धमा हामीले खोप दिँदै आइरहेका छौँ र खोप नलागेको बेलामा महामारी, दादुरा महामारी जस्तो खालको समाचार पनि हामीले बेला बेलामा सुन्ने गरेका छौँ। त्यही भएर यो एउटा मौका हो खोप लगाउनको लागि म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। तथ्याङ्क अनुसार ठूलो मात्रामा खोप लगाउने बालबालिका छुटेका छन्, तर महालेखाको वार्षिक प्रतिवेदनले यही खोप आवश्यकता भन्दा बढी खेर जाने गरेको उल्लेख गरेको छ। यता बालबालिकाले खोप नपाउने, उता खोप खेर जानुले सरकारवाला निकाय बालबालिकाको स्वास्थ्यमा कति जिम्मेवार छ भन्ने प्रश्न पार्छ। यता स्वास्थ्य सेवा विभाग अन्तर्गत रहेको खोप व्यवस्थापन शाखाले पनि विश्व स्वास्थ्य संगठनले जनाए भन्दा बढी नै खोप खेर जाने गरेको स्वीकार गरेको छ। तर जिम्मेवार निकायहरूसँग कुन खोप कति मात्रा खेर गयो भन्ने तथ्याङ्क भने छैन। जति चाहिँ तोकिएको छ, तोकिएको मापदण्ड भन्दा बढी खोपहरू खेर जाने दर हाम्रो छ। यसमा स्वीकार्नु पर्छ, त्यो स्वीकार्छौँ हामी र यसलाई कम गर्नको लागि प्रयासहरू पनि भइरहेको छ। तर हाम्रो समस्या किन खोपहरू खेर जान्छन् भन्दाखेरि अब खोप बच्चालाई, कुनै पनि बच्चालाई खोपबाट वञ्चित हुनु हुँदैन। ऊ खोप केन्द्रमा आयो भने त्यसलाई खोप लगाउनै पर्छ भन्ने पोलिसी पनि छ। हाम्रो खोप कभरेज बढाउनु पनि पर्छ र बच्चाहरू कुनै खोप केन्द्रमा आएको बच्चालाई छुटाउनु पनि हुँदैन।
त्यो कारणले गर्दाखेरि अब एउटा बच्चाको लागि पनि त्यो भ्याक्सिन भाइल खोलेपछि अरू खोप खेर जाने अवस्था पनि छ। बाल मृत्युदर घटाउन तथा बालबालिकालाई विभिन्न रोगबाट बचाउन यो कार्यक्रम विषम 2034बाट 3वटा जिल्लामा सुरु गरिएको थियो। 4 प्रकारका खोपबाट सुरु गरिएको खोप कार्यक्रम सबै जिल्लामा 13वटा रोग विरुद्धको खोप सञ्चालनमा छ। कोही पनि बालबालिका खोप लगाउनबाट वञ्चित हुनु हुँदैन भन्ने सरकारको नीति छ। तर सरकारको लापरवाहीका कारण सबै बालबालिकाहरू खोपको पहुँचमा आउन सकेका छैनन्, जसका कारण सुधार हुँदै गएको भनिएको बाल मृत्युदर फेरि बढ्न सक्ने आशंका उत्पन्न भएको छ। बिचौलिया माफियाहरूले सरकारी एवं सार्वजनिक जग्गा हडपेको विषय बेला बेलामा सार्वजनिक भइरहन्छ। यसै क्रममा शक्ति र पहुँचको आडमा सिन्धुपाल्चोकको चर्चित सुकुटे बीचले वन र बगर मिचेर ब्रह्मलुट गरेको तथ्य फेला परेको छ। सरकारी सम्पत्तिको चरम दोहन हुँदा पनि स्थानीय सरकार एवं प्रशासन भने उल्टै सञ्चालक सङ्घको मिलेमतोमा मुखदर्शक छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जब थकान र तनाव महसुस गर्छन् तब पुगिहाल्छन् सिन्धुपाल्चोक स्थित सुनकोशी किनारमा रहेको सुकुटे बीच रिसोर्ट। उनी यो रिसोर्टमा अहिलेसम्म झन्डै 1 दर्जन पटक पुगिसकेका छन्। त्यसो त यो रिसोर्टलाई धेरैले प्रचण्ड गएर बस्न थालेपछि नै चिनेका हुन्। ब्रान्ड एम्बेसडर जसरी प्रधानमन्त्री प्रचण्डले नै प्रचार गरिदिएपछि सुकुटे बीच रिसोर्टमा हिजो आज सयौं युवा युवतीको ठुलै लाइन लाग्ने गरेको छ। एउटा रिसोर्टमा प्रधानमन्त्री गएर आराम गरे, युवा युवती गरेर रमाइलो गरे। यहाँ कसैले आपत्ति मान्नुपर्ने कुनै कुरा छैन। तर खतरनाक कुरा चाहिँ कहाँनेरि छ भने प्रधानमन्त्री प्रचण्डले नै प्रचार र संरक्षण गरिदिएको यो सुकुटे बीच रिसोर्टले वन र बगरको 33 रोपनी जमिन कब्जा गरेको भेटिएको छ। सडक र मसान घाट नै मासेर धन्दा चलाएको पाइएको छ। यी बगरहरूलाई हेर्नुहोस्, नाङ्गो आँखाले हेर्दा पनि सहजै देखिन्छ। कतिपयले भोटेकोशी समेत भनेर चिन्ने सुनकोशीको बगरलाई आफ्नो निजी सम्पत्ति जसरी सुकुटे बीचले कब्जा गरेको छ। यही बगरमा दर्जन भन्दा धेरै टहराहरू यसरी बनाएर गोरख धन्दा चलाएको छ। बगरमै डान्स पार्टी चलाएको छ। बगरमै सीसी क्यामेरा राखेर अन्य व्यक्तिहरूलाई बगरमा हिँड्न समेत निषेध गरेको छ। खोलाको बगर र वनको जमिन कब्जा गरेर सुकुटे बीचमा हर रात यसै गरी चलिरहन्छ मस्तीको धन्दा। अर्थात् यहाँ कहीँ कतै कसैले पनि रोकटोक गर्दैन। नगरपालिका आँखामा पट्टी बाँधेर बस्छ, प्रहरी आँखा देख्दैन, प्रशासन संरक्षण गर्छ र हर रात यसै गरी बगर कब्जा गरेर यहाँ डिस्को सहितको मस्ती चलिरहन्छ। विगत 25 वर्षदेखि सञ्चालनमा रहेको सुकुटे बीच रिसोर्टको नाममा जम्मा 3 रोपनी 6 आना मात्रै जग्गा छ। यो पूर्जा हेर्नुहोस्, सुकुटे बीचका सञ्चालक महेन्द्र सिंह थापाको नाममा 3 रोपनी 6 आना मात्रै जग्गा रहेको प्रश्न देखिन्छ। लाल पूर्जा अनुसार सोलुखुम्बु घर भएका थापाले 2075 भदौ 27 गते मात्रै रिसोर्ट सञ्चालन भएको जग्गा आफ्नो नाममा ल्याएको देखिन्छ। 5 वर्ष अघि जग्गा पास भए पनि रिसोर्ट भने 25 वर्षदेखि सञ्चालनमा छ। बठ्याइपूर्वक 3 रोपनी 6 आना जग्गा हत्याएका उनले वन क्षेत्र, सडक र नदी किनारको 33 रोपनी सरकारी जग्गा यसरी कब्जामा लिएर 36 रोपनी क्षेत्रफलमा सुकुटे बीच चलाइरहेका छन्। कतिसम्म भने मसान घाट नै मासेर उनले धन्दा चलाइरहेको भेटिएको छ। दर्शकबिन, हामी उभिएको थलो सुकुटे बीचको पार्किङ स्थल हो। यो कुनै समय यहाँ पहरी समुदायको घाट थियो। घाट नै मासेर सुकुटे बीचले घाटै कब्जा गरे यसरी आफ्नो धन्दा चलाइराखेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो क्षेत्रमा पार्किङ छ। योदेखि ठ्याक्कै तलपट्टि उसले यहाँ टहराहरू, टेन्टहरू बनाएर एउटा टेन्टमा एक जोडी राखे बराबर झन्डै 4500 रुपियाँ रकम असुल्दै आएको छ। त्यो पनि बगरको जमिनमा। सँगै छेउमा खोला छ, त्यसपछि बगर छ, त्यसपछि घाट छ। यो सबै कब्जा गरेर सुकुटे बीचले खुलेआम धन्दा चलाइराखेको छ। त्यो पनि प्रशासन र नगरपालिकाको संरक्षणमा। यहाँ कोही बोल्नेवाला छैन, सबको मुखमा बुझो लगाएको छ। सुकुटे बीचले र धन्दा चलाइराखेको छ यसरी खुलेआम।
सुकुटे बीचका सञ्चालक महेन्द्र थापाले सबैभन्दा धेरै बगरको जमिन कब्जा गरेका छन्। झन्डै 10 देखि 15 रोपनी जमिन उनले बगर क्षेत्रको मात्रै कब्जा गरेका छन्। वन, मसान घाट र सडकको जमिन समेत गरेर 33 रोपनी सरकारी जमिनमा हैकम जमाएका छन्। स्थानीयलाई खुल्लम खुल्ला चुनौती दिँदै धन्दा चलाइरहेका छन्। हामीसँग यो विषयमा सुरुमा बोल्न आनाकानी गरे पनि पछि बोल्न तयार भएका उनलाई बगर र वनको जमिन निजी सम्पत्ति जसरी कब्जा गर्न पाइन्छ भनेर सोध्यौं। जवाफमा उनले भने यो सामान्य कुरा हो, नामै बीच भनेर खोलेको छु अनि बगर कब्जा नगरेर के गरौँ त? नामै त सुकुटे बीच, गोर्खा बीच, नानी बीच, अनि बीच चाहिएन मलाई। नामै त बीच राखेको छु, नभए किन दर्ता गर्दै पर्यटन मन्त्रालयले? चाहियो भन्ने झ्याप्प झ्याप्प खोला कब्जा गरिदिने। त्यो त अब बीच चाहेको, नामै बीच राखेको छु अनि बीचमा खैरो ल्याउनु पर्ने, विदेशी नेपाली ल्याउनु परेन। बीच मेरो सेलिङ पोइन्ट नै बीच हो। बीच भनेर मैले सेल गर्छु। बीच भन्ने भन्दैमा तपाईले बगिरहेको खोलै कब्जा गरेर त्यहाँ चाहिँ तपाईको चाहिँ टन्नसँग छाप्राहरू बनाएर पैसा असुल्दै अवैध तरिकाले त्यसरी हिँड्न त पाइन्छ त? त्यो त अब हामीले अब त्यो राजस्व तिर्छौँ के अरे होइन। अब स्थानीय सरकारदेखि लिएर अनि हामीले तिर्नुपर्ने ठाउँमा, हामीले गर्नुपर्ने ठाउँमा नि गरिरहेछौँ। सबै मिलेर गर्नु भारी है त? होइन, सुन, मिल्नु पर्दैन, मिल्नु पर्दैन, मिल्नु पर्दैन, मिल्नु पर्दैन। किन मिल्नु पर्दैन भने हामीले हाम्रो हिसाबहरू सबै पारदर्शी राखेछौँ। उनको रवाफ र जवाफ यस्तो देखिन्थ्यो कि यहाँ कसैले उनलाई हल्लाउन चलाउन सक्नेवाला छैन। जे गरे पनि कसैले रोक्ने आँट गर्दैन। त्यसो त यो कुरा उनले बगर, वन, मसान घाट र सडकको जमिन नै कब्जा गरेर पुष्टि गरिसकेका छन्। प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूलाई मुड फ्रेस गराउन ल्याउने र उनीहरूको आडमा सरकारी निकायमा धम्की दिने र आतंक मचाउने गर्दै आएका छन्। लमजुमको उदयपुर स्थित देउराली डाँडामा पहिरोका कारण भासिएको सडक निर्माणको काम सुरु भएको छ। तनहुको डुम्रेदेखि लमजुङ बेसी सहर हुँदै मनाङसम्म पुग्ने सडक खण्डको देउराली डाँडामा पहिरोका कारण सडक भासिएको थियो। लामो समयदेखि सडक निर्माण नहुँदा आवागमनमा प्रभाव पर्नुका साथै यात्रुहरूले जोखिम यात्रा गर्दै आएका थिए। लमजुङको देउराली डाँडामा भासिएको सडक निर्माणको काम सुरु भएको छ। पहिरोका कारण भासिएको सडक लामो समयदेखि निर्माण नहुँदा आवागमनमा समस्या उत्पन्न भएको थियो। फेवा कन्स्ट्रक्सन कम्पनीले भ्याटसहित 13 करोड 65 लाख 15 हजार रुपैयाँमा ठेक्का सम्झौता गरी काम सुरु गरेको छ। सडक निर्माणका लागि स्लोप ट्रमिङ र टेवा पर्खाल निर्माण गर्नुपर्ने भएकोले जेठ महिनाको पहिलो सातासम्म सडक बन्द हुने भएको छ। निर्माण कार्यका लागि दैनिक 12 घण्टा सडक बन्द गरी वैकल्पिक बाटोको प्रयोग गर्नुपर्ने भएको छ। यात्रुहरूको सहजताका लागि दिनको समयमा केही घण्टा मात्र सडक खोलिने डुम्रे बेसी सहर चामे सडक योजनाले जनाएको छ। सडक बन्द भएको समयमा यात्रुवाहक सवारी साधनलाई उदयपुर रिठेबगर जोड्ने बाटो हुँदै चण्डी प्रसादगढ अन्तर्गतको डाइभर्सन बाटो प्रयोगमा ल्याइएको छ। यस्तै मालवाहक साधनलाई भने उदयपुर बजारमै पूर्ण रूपमा रोक लगाइएको डुम्रे बेसी सहर चामे सडक योजना कार्यालयले जनाएको छ। जुन अनस्टेबल स्लोपको कारणले गर्दा त्यहाँ चाहिँ झुन्डिएर बसेका चाहिँ जुन डेब्रिजहरू छ त्यो डेब्रिजहरूलाई क्लिन गर्नको लागि र स्लोप क्लिनिङको काम पनि सुरु भइरहेको छ, जसको लागि चाहिँ हामीले चाहिँ दैनिक 12 घण्टा जति चाहिँ यातायात बन्द गरेर चाहिँ हामीले काम सुरु गरिरहेका छौँ। त्यस स्लोप क्लिनिङको काम गर्दै गर्दा हामीले चाहिँ सडकभन्दा माथि टेवा पर्खाल निर्माण गरेर यस बर्खायाममा चाहिँ पहिरोबाट चाहिँ यातायातलाई अवरुद्ध गर्नबाट चाहिँ बचाउनको लागि हामीले चाहिँ स्लोप क्लिनिङ र टेवा पर्खाल निर्माण कार्य गरेर चाहिँ पहिरो नियन्त्रणको काम चाहिँ सुरु गरेका छौँ। 2 वर्ष अघिदेखि वर्षातको समयमा लामो समय अवरुद्ध बनेको उक्त सडकमा अस्थायी व्यवस्थापन गरी यातायात सञ्चालन गरे पनि समय समयमा सुक्खा पहिरो खस्दा यातायात प्रभावित हुँदै आएको थियो। वर्षायाममा सडक सञ्चालन हुन सक्ने गरी पहिलो चरणमा काम थालेको मजदुरहरूले बताएका छन्। तपाईँले यत्रो पहिरो आएको छ र हामीलाई सेफ्टीहरू छ होइन। अब हाम्रो रिक्सहरूको अब फेवा कम्पनी मार्फत चाहिँ हामी यहाँ आएका छौँ र हाम्रो सुरक्षाको लागि चाहिँ हाम्रो यहाँ कसैलाई पनि दुर्घटनाहरू भएको क्रममा जिम्मेवारी कसले ल्याउने भन्ने क्रममा चाहिँ हामी धेरै सोचेमा छौँ र
र यो कुराहरू हाम्रो चाहिँ न्युजले राखिदियोस् भन्ने कुरा चाहिँ हामीलाई पूर्ण विश्वासहरू छ र तपाईँहरूको पनि साथ सपोर्ट मिलोस्। पहिरोका कारण यात्रा जोखिमपूर्ण बनेको भन्दै सर्वसाधारणले स्थानीय सरकार, जनप्रतिनिधि, संघीय र प्रदेश सांसद लगायतलाई ताकेता दिँदै आएका थिए। 2078 भदौमा गएको पहिरोले सडक बगाउँदा रिठे बगर हुँदै चण्डीप्रसाद गढको डाइभर्सन प्रयोग गरे पनि माथिबाट आउने पहिरो तलको सडकको कमजोर अवस्थाका कारण यात्रा जोखिम हुँदै आएको थियो। पहिरोले सडक भत्किएपछि लमजुङ सदरमुकाम बेसी शहर सहित हिमाली जिल्ला मनाङसम्मको यातायात प्रभावित हुँदै आएको छ। प्राइम एचडीका लागि लमजुङबाट सृजना बरालको रिपोर्ट। पछिल्लो 24 घण्टामा 103 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1925 जनाको नमुना परीक्षण गर्दा 103 जनामा कोरोना संक्रमण देखिएको हो। यस्तै कोरोनाको सक्रिय संक्रमितको संख्या 375 जना पुगेको छ भने संस्थागत आइसोलेसनमा 26 जना, आइसियूमा 8 जना र 1 जना भेन्टिलेटरमा उपचाररत छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 53 जना निको भएर घर फर्किसकेका छन्। संक्रमण बढेसँगै कोरोना विरुद्धको बुस्टर डोज खोप लगाउन मन्त्रालयले सबैमा आग्रह गरेको छ। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बिजनेस न्यूज। नेकपा एमालेका नेता गोकुल बास्कोटाले स्मार्ट टेलिकमको लाइसेन्स खारेज भएपछि व्यवसायीसँग बाँकी रहेका लाखौंका रिचार्ज कार्ड के हुन्छ भन्ने प्रश्न उठाएका छन्। बास्कोटाले शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा लाइसेन्स खारेजी भएपछि लाखौंको रिचार्ज कार्डको जिम्मा सरकारले लिनुपर्ने बताए। स्मार्ट टेलिकम सरकारले खारेज गरेको छ, तर 50औं करोड त्यसले जारी गरेको रिचार्ज कार्डको पैसा बजारमा छ र सयौं मान्छेहरू असुरक्षित बनेका छन्। 17 अर्बभन्दा बढी त्यसको दायित्व वहन गर्नुपर्ने स्थितिमा पुगेको छ। सरकारले दायित्व वहन गर्नुपर्दछ र सडकमा मान्छे रिटेलरहरू कुटिने स्थिति अन्त्य होस्। स्मार्ट टेलिकमले अरबौं बक्यौता नतिरेपछि लाइसेन्स खारेज भएको छ। यससँगै कम्पनीको सम्पूर्ण चल अचल सम्पत्ति राज्यले नियन्त्रणमा लिएको छ। उपभोक्तामा भने आफूले प्रयोग गरिरहेको सिम के हुन्छ भन्ने अन्योलता बढेको छ। सरकारले भने यस विषयमा थप निर्णय गरिसकेको छैन। नेपाल व्यवसाय शिखर सम्मेलन 2080 आगामी वैशाख 24 गते काठमाडौँमा आयोजना हुने भएको छ। नेपाल सरकार, बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल र नेपाल बिजनेस इन्स्टिच्युटले संयुक्त रूपमा उक्त सम्मेलन आयोजना गर्न लागेका हुन्। अर्थतन्त्रका वर्तमान चुनौती तथा समृद्धिको मार्गचित्र मूल विषयवस्तु रहेको उक्त सम्मेलन काठमाडौँमा आयोजना गर्न लागेको हो। सम्मेलनका विषयमा जानकारी दिन शुक्रबार आयोजित पत्रकार सम्मेलनमा उक्त शिखर सम्मेलनका नेपालको वर्तमान आर्थिक एवं बैंकिङ क्षेत्रका समस्या तथा त्यसको समाधानका उपायहरूमाथि विचार विमर्श हुने सिबी फिनका अध्यक्ष पवन बैंक वित्तीय संस्थाहरू जुनसुकै सेक्टरमा लगानी गरेको छ। अघि भोसरले पनि भन्नुभयो, हामीले 85% जति चाहिँ ट्रेडिङमा लगानी गर्यो। दिगो विकासमा चाहिँ लगानी नै ब्याङ्कहरूले गरेको छैन। त्यसको मतलब त्यो अपर्च्युनिटी नगरे हो या भएर पनि नपाएको हो भन्ने दुईटै प्रश्न हुन सक्छ। त त्यसलाई चाहिँ हेर्नुपर्ने के आवश्यक छ भने ब्याङ्कले चाहिँ अब सिबी फिनको काम के हो भने यतातिर चाहिँ हामी चाहिँ बढी जोर गर्नु पर्यो। यो दिगो विकासको लागि हामी सबैलाई थाहा छ। आर्थिक एवं बैंकिङ सुधार तथा आत्मनिर्भर अर्थतन्त्रको भावी कार्यदिशा तय गर्न सम्मेलनबाट पर्याप्त सुझाव समेटेर प्रतिवेदन तयार गरी सरकारलाई बुझाइनेछ। अब स्पोर्ट्स न्यूज।
राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिगमा एनआरटी 3 स्टार क्लबलाई पराजित गरेको छ। शुक्रबार सातो बाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा एनआरटीले 3 स्टारलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। एनआरटीका लागि एकमात्र निर्णायक गोल सञ्जीव विष्टले खेलको 37औं मिनेटमा गरेका थिए। जितसँगै एनआरटी 16 अङ्कका साथ तालिकाको 8औं स्थानमा उक्लिएको छ भने 3 स्टार 22 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा रहेको छ। पराजयसँगै 3 स्टारले शीर्ष स्थानमा उक्लने अवसर गुमाएको छ। तालिकाको शीर्ष स्थानमा 23 अङ्कका साथ जाउला खेल रहेको छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। संसदको हिउँदे अधिवेशन सुरु भएको 4 महिनापछि बल्ल बन्यो संसदीय समिति। कुनै विधेयक पारित भएनन्। अयोग्य लडाकुलाई रकम दिने निर्णयको चौतर्फी आलोचना। मुलुकमा शान्ति सुरक्षा अत्यन्त नाजुक। राजधानीमा दिन दहाडै महिलाको हत्या हुँदा पनि हत्यारा पत्ता लाग्न सकेन। अनुसन्धानमा लापरवाही भएको आशंका। सिन्धुपाल्चोकको चर्चित सुकुटे बेचले हडपियो 30 रोपनी भन्दा बढी वन र बगर। सञ्चालनकै खुले आम धम्की। स्थानीय सरकार र प्रशासनकै मिलेमत्तो। रुसी मिसाइल आक्रमणबाट युक्रेनमा कम्तीमा 12 जनाको मृत्यु। ओमानमा रहेको 9 तले अपार्टमेन्ट पूर्ण रूपमा क्षति। वार्ताको वातावरण बिग्रिएको युक्रेनको प्रतिक्रिया। र राजधानीमा जारी शहीद स्मारक डिभिजन लिगमा एनआरटीसँग 3 स्टार क्लब पराजित। जितसँगै एनआरटी 16 अङ्कका साथ तालिकाको 8औं स्थानमा। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता हेर्दै गर्नुहोला। नमस्कार।